त अब अलमोस्ट ड्रिम कम ट्रु नै भयो होइन दिनरातको होइन त्यो जुन लेभलको प्रेसर हामीले लिइरहेको थियौँ त्यसको चाहिँ एउटा मिठो रिजल्ट आउँदा चाहिँ वर्थ इट भयो चाहिँ मभन्दा धेरै पपुलर स्टार्सहरू पहिलेदेखि नै हुनुहुन्थ्यो राइट तपाईँलाई ठुलो मासले चिन्ने बुद्ध आमाको किनकि अलरेडी नेपाल आइडल जितिसकेको अनि भुवन सरले पनि भयो होइन कि हाम्रोलाई होइन राम्रोलाई भोट गर्नु के बिजुको ठाउँमा अरू कोही हुन्थ्यो भने आज यो तपाईँ जुन एउटा नेपालमै पहिलो पटक भएको डान्सिङ रियालिटी सोको विनर हुनुहुन्थ्यो होला भनेर प्रश्न भयो भने हुन्थ्यो होला हुँदैन थियो होला भन्दा पनि गाह्रै हुन्थ्यो होला 20 लाख लेखिएको थियो त्यहाँनिर हजुर अब त्यो चाहिँ कसरी बाँडफाँड हुन्छ आधा आधै दिनु पर्ला नि होइन र के छ र 5 साल चाहिँ बिहे गर्छु तिमी चाहिँ बिहा गरेर दुईजना बच्चाको बाउ भएर पनि यहाँ आइरहेछौ त सिकाउन अनि कहाँबाट हुन्छ हो बच्चाको आमा डिस्कसन गरेर अब सुमीलाई के अपनाउने कि जोडी सबैले जनताले मन पराइसकेपछि किन सँगै बस्ने भनेर विचार चलिरहेछ भरत तिमी हो कि नि सिंगल नेक्स्ट क्वेसन देखा डान्सिङ स्टार सिक्देपछि कहीँ न कहीँ त्यो नेक्स्ट डेबाटै नि मतलब भन्छ नि एकदम माया बढिरहेको थियो कि माया नै माया छ मेरो ठाउँमा श्राप दिन्छ उसलाई जिन्दगीमा पिता नपाओस् मेरै पछि रहोस् यसरी सिना लिएर आउँ सुमी म छौँ म यो भार लिन सक्छु जहाँ इच्छा त्यहाँ भाइनेट अब सबै कनेक्टेड रमाइलो छ हेरिरहनु भएको दर्शकहरूलाई स्वागत छ रमाइलो 6मा म उत्सव छु र मसँग हुनुहुन्छ नेपालको पहिलो डान्सिङ विथ द स्टार्स नेपाल हुनुहुन्छ मसँग हुनुहुन्छ सु विजु जोडी यानि कि सुमी मुक्तान र विजु पर्की यहाँहरू दुवैजनालाई रमाइलो 6मा स्वागत छ अनि तपाईँहरूलाई धेरै धेरै बधाई पनि छ थ्याङ्क यू सो मच जय नेपाल जय देश र नेपालको पहिलो डान्सिङ स्टार हुनुभएको छ यो खुसियाली अहिलेसम्म कसरी सेयर गर्दै आउनु भएको छ र स्टारहरूको बिचमा तपाईँहरू विजेता बन्नुभएको छ सुमी के भन्नुहुन्छ एकदमै खुसी छौँ हामी दुवैजना हाम्रो त अब अलमोस्ट ड्रिम कम ट्रु नै भयो होइन एक्सपेक्टेड एट द सेम टाइम अनएक्सपेक्टेड के हुन्छ कस्तो हुन्छ भन्ने किसिमको डर तर जो 7-8 महिनाको दुःख र मेहनत दिनरातको होइन त्यो जुन लेभलको प्रेसर हामीले लिइरहेको थियौँ त्यसको चाहिँ एउटा मिठो रिजल्ट आउँदा चाहिँ वर्थ इट भयो चाहिँ दुःखको दिनहरू भन्ने फिलिङ छ र बिजुलाई चाहिँ फाइनलमा जुन ग्रान्ड फिनालीमा जुन नाम अनाउन्समेन्ट हुँदै थियो त्यतिखेरको माहौल चाहिँ कस्तो थियो बिजुले के सोच्नु भएको थियो दाइ त्यो फिनालेको टाइममा त एकदमै भनौँ न डरमा थियो क्या हामीहरू एकदमै सोचिरहेको थियो के हुन्छ कस्तो हुन्छ किनकि अब भनौँ न त्योभन्दा पहिला नि हामी बटममा पनि परिसकेको थिएँ देन हाम्रो जजेस मार्क्स राम्रो हुँदा पनि हामी बटममा पढेको थिएँ अरूको भोट राम्रो आइरहेको थियो त्यो के हामी सेकेन्ड हुन्छौँ थर्ड हुन्छौँ त्यस्तोमै चलिरहेको थियो कि अनि फर्स्ट हुन्छ त्यो दिमागमा त्यो बेला एकदमै धेरै कुरा चलिरहन्छ कि दाइ नाम अनाउन्स भइसकेपछि साँच्चै हो कि झुक्केर बोलेको कि त्यस्तो फिल हुने भयो कि दाइ अनि त्यही भएर एकदमै ह्याप्पी भयो त्यो मतलब 30 सेकेन्डसम्म त लाइक कुन वर्ल्डमा थाहै थिएन कि यो चमक धमक सब गायब भएर खालि एकदम सुकुन आइरहेको थियो कि नाम सुनेपछि त विश्वास लागेको थिएन 5 सेकेन्डसम्म त पछि भइसकेपछि सकमै थियो हामी चाहिँ सकमै थियो दाइ भनौँ न एकदम अनएक्सपेक्टेबल थियो हाम्रो लागि कि डर पहिला त्योपछि सक अनि त्यो पछि ह्याप्पी सबै एक मिक्सचर भयो भने के भन्छ त्यसको नाम दिनु त्यही हो ओके मिश्रित खालको मिसाउने खालको अनि जब विजेता हुनुभयो त्यसपछिको माहौल चाहिँ कस्तो पाउनुभयो तपाईँहरूले त्यो पछिको माहौल त अब सबैजनाले बधाई दिएरै त्यही बिजी भयो त्यो पछि एकैचोटि हामीलाई त्यो इन्टरभ्यू दिनलाई भनेर त्यो बाहिर होइन ब्याक स्टेज लग्यो त्यो पछि धेरै इन्टरभ्यू भयो अनि त्यो सबै कुरा सकिसकेपछि चाहिँ जब हामी प्रोडक्सन टिमहरूसँग बस्यौँ सबै कुरा सबसाइड भइसकेपछि अनि त्यो पछि साँच्चै के हो र के भयो कस्तो भयो त्यो सबै कुराहरूको डिस्कसन हुँदै बित्यो भोलिपल्ट उठ्दाखेरि पनि है हिजो भयो भने जस्तो मात्रै फिलिङ थियो क्या बेसिकली एउटा ब्युटिफुल मोमेन्ट लाइफको अब तपाईँहरू अन्तिम चरणसम्म 3 जना पुग्नु भएको थियो तपाईँहरू टिम सुबिजु भयो बुद्धिका भयो अर्को हाम्रो प्रियम हुनुहुन्थ्यो होइन तर विशेष गरी लाइभ स्ट्रिमिङ भइराख्दाखेरि चाहिँ बुद्धिकाको धेरै कमेन्ट्स आइरहेको थियो अथवा बाहिर पनि एक खालको नेपाल आइडल भइसकेको मान्छे हुँदाखेरि टप 3मा चाहिँ 2 जनामा चाहिँ अथवा 3 जनामा
को एकदम कम्पिटिटर लागेको थियो अथवा हामी नै विजेता बन्छौँ भन्ने चाहिँ कतिको तपाईँहरूलाई लागेको थियो? यस्तो हो त्यो यो कुरामा चाहिँ अब एकजनाको मात्रै नाम लिँदाखेरि अक्वर्ड हुन्छ, तर जस्ट हामी बाहेक हामीले जे पनि हुनसक्ने सम्भावना धेरै थियो नि त। जस्तो तपाईँ डान्सकै मात्रै हेर्नुहुन्छ भने पनि त हामीभन्दा के भन्छ टप 7मै टप 9मै निस्किनेहरू पनि त उहाँहरू पनि त डान्स वाइज एकदम राम्रो हुनुहुन्थ्यो होइन। सो रियालिटी सोमा भन्नै सकिन्न र आई थिङ्क अडियन्सहरूको भोट पनि एकदम फ्लक्चुएट भइरहेको थियो। जस्तो कि पहिला हामी बटममा प्रायः परिरहन्थ्यौँ, तर टुवर्ड्स द एन्ड आउने बित्तिकै कस्तो भयो भने आई थिङ्क यो फेरि किन भनेर भन्न जरुरी छ, किनभने 12जना स्टार्सहरूमध्ये मभन्दा धेरै पपुलर स्टार्सहरू पहिलेदेखि नै हुनुहुन्थ्यो राइट, तपाईँलाई ठुलो मासले चिन्ने, अनि त्यहाँनिर मलाई कमले चिन्थे हिजोको दिनमा र हामीलाई मान्छेहरूले चिन्ने बेलासम्म बिस्तारै मात्रै चिन्दै थियो जस्तो लाग्छ क्या। त्यो कारणले पनि भोट त्यही अनुसार आएको हो कि जस्तो लाग्छ मलाई। सो डर सबैजनासँगै थियो, सबैजना हाम्रो कम्पिटिटर हो, तैपनि टुवर्ड्स द एन्ड चाहिँ जे नै हुनसक्छ, जित्न नि सक्छौँ हार्न नि सक्छौँ भन्ने चाहिँ एउटा फिलिङ थियो। बुद्ध आमाको किनकि अलरेडी नेपाल आइडल जितिसकेको जनताहरूको फेस उसको फेस भ्याल्यु मतलब लाइक भन्छ नि सबैले चिन्ने मान्छे हो। हामीहरूले त त्यो स्टेजमा गएर आफ्नो पहिचान बनाउनु पऱ्यो, आफूलाई प्रुभ गर्नु पऱ्यो होइन। त्यो अनुसार त अडियन्स थियो होइन, हाम्रो सपोर्टर पनि थियो, बुद्धको बढी होला होइन। बट एट द एन्ड त्यही हो दाइ, अब सपोर्ट गरेको मान्छेले अब भनौँ न जित्यो। तपाईँहरूले सपोर्ट गर्नुभयो, विशेष गरी तपाईँहरूको मेहनत, किनभने तपाईँले त्यो अनुसार प्रुभ पनि गरिरहनु भएको थियो। अब विजेता त बनिसक्नु भयो, तर कतिपयले चाहिँ सुमी मोक्तानले एउटा मात्रै मुभी गर्नुभएको छ, डान्सिङ स्टार्सको चाहिँ यो टाइटल कसरी भयो अथवा भन्ने पनि त धेरै देखिए थियो जस्तो कमेन्ट्सहरूमा होइन। त्यही त, सो त्यो कुरा त्यसैले नै मैले भनेको, किनभने मलाई त पहिला नै थाहा थियो नि त मभन्दा धेरै पपुलर मान्छेहरू हुनुहुन्छ। सो मेरो चाहिँ स्ट्रगल त्यहाँ के थियो भने मेरो कामको थ्रुबाट म आइडेन्टिफाई हुनुपर्छ त्यहाँ होइन। जस्तो उहाँहरूको जस्तो हामी ज्योतिदी हुनुहुन्छ, फुलनदेको आमा भयो, प्रशान्त सर भयो, बुद्धजी भयो होइन, उहाँहरूलाई त पहिला नै के थियो भने एउटा आइडेन्टिटी लिएर आएको मान्छे हो नि त होइन। मतलब राम्रो गर्दा ज्योतिले राम्रो नाचेछ भन्ने थियो भने मैले चाहिँ त्यहाँ गएर यो राम्रो नाच्ने चाहिँ को रहेछ भन्दा सुमी मोक्तान रहेछ, फरक छ कि त्यहाँ। सो कामको थ्रुबाट हामीले आइडेन्टिफाई भएको हामी चाहिँ। सो त्यो कारणले सुरुको दिनमा त्यो भने तापनि आजको दिनमा धेरै नै कम मान्छेले त्यो भन्छ भनेको मैले देखिरहेको छु र हामीलाई कहीँ अप्रिसिएट गर्छन् कि दाइ। लाइक अहिलेसम्म जस्तै भनौँ न एक कानमा गुजिरहेको वर्ड्स जित्ने पछिको सबैभन्दा बेस्ट जो वर्ड छ हाम्रो कानमा गुजेको अनि प्राउड फिल भएको डिजर्भिङ मान्छेले जित्यो। जति प्रायः कमेन्ट हजुरले हेर्नुहुन्छ त्यो सुनेपछि केही देख्दैन क्या मलाई त। बेस्ट पार्ट हो क्या हाम्रो लागि, किनकि अहिलेसम्म भनौँ न हामीलाई कसले पनि भन्नु अहिलेसम्म त्यस्तो भनेको छैन यु आर नट डिजर्भिङ भनेर त्यस्तो भनेको। त्यो सायद त्यो ट्रफी लिएर अगर त्यो सुन्नु पाउनु भए सायद मन खल्लो हुन्थ्यो कि। बट हामीलाई यो एकदमै राम्रो लाग्छ कि यु आर डिजर्भिङ कपाल भनेर कि त्यो एकदमै राम्रो लाग्छ, सुन्नमा पनि राम्रो लाग्छ नि फिल हुन्छ कि ल अडियन्सलाई सपोर्ट गरेको साँच्चै सपोर्ट गरेको। त्यसको अर्थ चाहिँ हाम्रो कामलाई माया गरिदिनु भएछ नि त, नामलाई मात्र भन्दा भन्ने चाहिँ हामीले फिल गऱ्यौँ। त्यही हो कि जस्तै भुवन सर पनि आउनुभएको थियो, सबैले भन्नुभएको थियो बिचमा अलिकता त्यो भनौँ न राम्रो राम्रो डान्सर निस्किँदाखेरि राम्रो राम्रो जोडी निस्किँदाखेरि अलिकता माथि तल भएको छ डान्सिङ स्टारको। देन भुवन सरले पनि भएन कि हाम्रोलाई होइन राम्रोलाई भोट गर्नु के। त्यो एकदमै त्यो एकदमै राम्रो मेसेज गएको थियो, हाम्रोलाई होइन राम्रोलाई भोट दिनु। त्यही अब रिजल्ट हजुरले हेर्नुभयो। अब विजयसँग त दुईवटै देशको रियालिटी सोको एक्सपिरियन्स भयो होइन, इन्डियामा पनि तपाईँ कुन कुनमा जानुभएको थियो? म गएको होइन दाइ, मैले काम गरेको होइन, मतलब लाइक पार्टिसिपेट गरिनँ बट कोरियोग्राफर असिस्टेन्ट कोरियोग्राफर धेरै बच्चालाई चाहिँ झलक दिक्लाजा गरेको हो। अब भनौँ न पर्फर्म गरिसकेको छु टेरेन्स सरसँग म नजिबलिएमा, फेरि हजुरको DID 6मा गरिसकेको छु, DID 4 लिटल मास्टरमा, सुपर डान्सर, त्यसमा थुप्रैमा यसो रियालिटी सोमा गरिसकेको। अब इन्डिया र नेपालमा चाहिँ काम गर्ने तौर तरिका कस्तो हुँदो रहेछ? रियालिटी सोजहरूको रियालिटी चाहिँ के रहेछ खासमा दुई देशको रियालिटी भेरी डिफ्रेन्ट के। लाइक यसरी छुट्याउनु पऱ्यो भने भन्छन् नि उहाँको यहाँको एकदमै डिफ्रेन्ट छ। हजुरलाई थाहा छ इन्डस्ट्री यहाँको सानो छ, उहाँको बिग इन्डस्ट्री छ है। उहाँ धेरै कुराको सुविधा हामीलाई पाइन्छ, यहाँ पाइन्न। जस्तै भनौँ न अब जस्तै हर कुराको बेस्ट मान्छे आएर बस्यो कि उहाँ काम छ सबै कुरा छ। अब हाम्रो इन्डस्ट्री ग्रोथ गरिरहेछ है,
पहिला चरणमा चाहिँ सायद इन्डियामा पनि स्टार्टिङमा त्यस्तै होला कि होइन के चाहिँ डिफ्रेन्ट छ कि जस्तै अब प्रप बनाउने भने जस्तै यो प्रप थाहा छ कि तुरन्त आइडिया दियो बनाइन्छ। यहाँ अलिकता हामीलाई प्रप डाइरेक्टरहरूलाई पनि नलेज हुन्न, नलेज भन्दा पनि नलेज छ बट सामान पाइन्न कि दाइ, त्यसको सब्स्टिट्युट पाइन्न कि, पायो भने हाम्रो त्यति लगानी लगाउनु कि नलगाउने धेरै कुराको त्यो मिक्सचर मिल्दैन क्या दाइ। बट मैले एप्रिसिएट के गर्नुपर्छ नेपालको यसमा नभएर पनि हामीले त्यो लेभलको कन्टेन्ट दिनु सकेको छ कि त्यो सबैभन्दा बेस्ट पार्ट हो कि दाइ। अब छुट्याउने कसरी के वहाँ त राम्रो छै लेकिन हामीसँग त्यो सुविधा नभएर पनि हामीले त्यो लेभलको सोचिरहेछौँ कि त्यसभन्दा ठुलो कुरा के हो कि मेरो लागि त नेपाली नै लाग्छ, बेस्ट लाग्छ मलाई, किनकि हर कुरामा नभएर पनि उसलाई पढाउ पार गरेको छ भने त अब यसभन्दा ठुलो मतलब च्यालेन्ज कस हुन्न मेरो विचारमा। यदि बिजुको ठाउँमा अरू कोही कोरियोग्राफर हुन्थ्यो भने यो के भन्छ यो एउटा एक नाम दिनु न दाइ। होइन अब एक त फेरि को भन्नु होइन एबिसिडी जो भए पनि बिजुको ठाउँमा अरू कोही हुन्थ्यो भने आज यो तपाईँ जुन एउटा नेपालमै पहिलो पटक भएको डान्सिङ रियालिटी सोको विनर हुनुहुन्थ्यो होला भनेर प्रश्न भयो भने हुन्थ्यो होला हुँदैन थियो होला भन्दा पनि गाह्रै हुन्थ्यो होला, किनभने मसँग म्याच गर्नुको लागि जस्तो मसँग मात्र होइन उसलाई पनि म्याच गर्नुको लागि जस्तो उसको र मेरो किन हामीले यो कोलाबोरेसन राम्रो भन्दाखेरि हर एङ्गलबाट म्याच भएको भएर हो नि त। जस्तो कोरियोग्राफी मात्रै हेर्ने हो भने भिजुको चाहिँ कन्टेम्पोरेरी फर्म हो, भिजु एकदम राम्रो, त्यसमा अरू हिपहपमा एकदम बवाल, सबैजनाको आफ्नो एउटा ट्यालेन्ट हुन्छ क्या। र अफकोर्स सुभिजु भनेर हामीले आजको दिनमा जितिसकेपछि मैले होइन भिजु बाहेक अरू पनि भइदिए हुन्थ्यो भन्यो भने त्यो त जस्टिस भएन, राम्रो भएन, सो त्यो कारणले हुन्थेन। तैपनि एट द सेम टाइम चाहिँ यसको अर्थ यो होइन कि भिजु मात्रै बेस्ट हो अथवा केविका मात्र बेस्ट हो अथवा लाउरे मात्र बेस्ट हो, त्यस्तो कहिले पनि होइन जस्तो लाग्छ मलाई चाहिँ। किनभने कोरियोग्राफरहरूको सबैजनाको आफ्नो क्षमता छ र त्यो क्षमता सँगसँगै स्टार्सहरू सेलिब्रिटीहरू जो जति आउनुहुन्छ उनीहरूको दिनरातको मेहनत अझै बढी काउन्ट हुन्छ जस्तो लाग्छ क्या। किनभने कोरियोग्राफरहरू त पहिल्यै पोख्त मान्छेहरू हो होइन, उहाँहरू 10औँ वर्ष 15 वर्ष नाच्ने हो, तर हामी भनेको 10-15 दिन हामीले ज्यान फालेर नाच्ने हो। सो त्यो कारणले त्यो दुईवटा कुराको कोलाबोरेसनले पहिले एउटा ब्युटिफुल कुरा निस्किन्छ र त्यो निस्केरै होला सायद हामीले नेपालको फर्स्ट डान्सिङ विथ द स्टार्सको टाइटल पाएको। सो यसको अर्थ चाहिँ भिजु बाहेक मलाई गाह्रो हुन्थ्यो। टाइटल मात्र पाउनु भएको छैन, तपाईँले रुपैयाँ पनि पाउनु भएको छ। 20 लाख लेखिएको थियो त्यहाँनिर। अब त्यो चाहिँ कसरी बाँडफाँड हुन्छ, कहिलेसम्म पाउनुहुन्छ भन्ने के छ? अब त्यो बाँड्ने त त्यो एकदम क्लियर छ, हामी बाँड्छौँ होइन, तर त्यो भन्दा इम्पोर्टेन्ट कति अब आधा आधै दिनु पर्ला नि होइन के छ र होइन त्यो त अब लगभग जस उहाँहरूले अब हामीलाई दिने हो, त्यो त हाम्रो अन्डरस्ट्यान्डिङकै कुरा हो कसरी दिने हो, आधा आधा दिने हो होइन, किनभने उहाँको 50% अनि मेरो 50%ले 100% हुने हो नि त। तर प्रश्न चाहिँ त्यो होइन कि मतलब पोइन्ट त्यो होइन, पोइन्ट चाहिँ के हो भने अब पहिला त्यो पैसा चाहिँ आउनु पर्यो, कहिलेसम्म आउँछ भन्ने छ कुरो। त्यो चाहिँ खासै अहिले थाहा छैन, आउने त आउँछ तर अलि प्रोसेस लाग्छ, टाइम लाग्छ, तपाईँहरूको ब्याङ्कको प्रोसेस हुन्छ, दुनियाँ हुन्छ, सो अलिकति समय चाहिँ लाग्छ, तर जहिले आउँछ त्यो मजाले हामी बाँड्छौँ। र के गर्ने भनेर सोच्नु भएको छ दुईजनाले? बिजुली के सोचेको छ भनिदेऊ। मलाई त के होइन अब केही सोचेको छैन दाइ, अब त्यो पैसा भन्दा पनि मैले भने नि नाम पाएको एकदमै खुसी छु दाइ। त्यो पैसाको मैले हेरेकै छैन दाइ, टु बी अनेस्ट होइन, त्यो पैसा आउँछ या लिन्छु यसको त्यही लालची छैन क्या दाइ। मलाई एकदमै रमाइलो भइरहेछ, एकदमै राम्रो लागिरहेछ यो टाइटल होल्ड गरिसकेको, मान्छेले चिनिरहन्छ, जहाँ पनि जान्छौँ नाम चिन्छन्, मान्छेले फोटो खिच्न आउँछन्, त राम्रो लाग्छ क्या दाइ। त्यो सायद यो 20 लाख मेरो गोजीमा भएको भए अनि यो टाइटल नजितेको भए मिनिङ हुन्थेन क्या। 20 लाख रुपियाँ छ नि पैसा भन्नु नि। अब हजुरले भन्नु न, अब आर्टिस्टको मिनिङ मेरो विचारमा मेरो गुरुले भन्नुभयो थियो दाइ, यो अब टाटा त्यो बिरलालाई चिन्छ कसैले? चिन्दैन है, को मान्छे चिन्दैन, लेकिन नाम थाहा छ है। अमिताभ बच्चनलाई सबले चिन्छ है, लेकिन अमिताभ बच्चन कहीँ गुना पैसा कैसँग छ? बिरलासँग छ है, लेकिन अमिताभ बच्चनको नाम छ। सोच्नु न, मलाई आर्टिस्ट भनेको त्यो कमाउँछ कि दाइ, जनता कमाउँछ कि। त्यही हो मेरो लागि एकदमै ह्याप्पी छु म। यो पैसा अब आउँछ नआउँछ के हुन्छ त्यो थाहा छैन दाइ होइन, बट म एकदमै ह्याप्पी छु यो टाइटल जितिसकेपछि मान्छेले चिन्छन् अनि भनौँ न एप्रिसिएट गर्छन्, त्यही हो मेरो लागि। आर्टिस्टले दुःख गर्ने नै यसको लागि हुन्छ, यसकै लागि स्पेसली नेपालको सिनारीमा, किनभने तपाईँलाई वी अल नो होइन नेपालको सिनारीमा आर्टिस्ट मात्र होइन कुनै पनि फिल्डमा त्यो लेभलको पैसा आउँदैन कम्पेयर टु अदर कन्ट्रिज। त्यो कारणले गर्दा पनि हाम्रो प्यासनले हामीलाई ड्राइभ गरेर हुन्छ कि पैसा भन्दा पनि। र मलाई लाग्छ भिजुली भने जस्तो त्यहाँभरिमा हामी सबैजना जो पार्टिसिपेट गर्नुभयो कसैले पनि 20 लाख आउँछ त्यो कारणले गर्ने भनेर चाहिँ कसैले पनि गरे होइन क्या। त्यो माया, त्यो रिस्पेक्ट, त्यो एउटा म केही गर्छु
लेट्स गिभ समथिङ ब्याक टु हाम्रो यो सोसाइटी एन्ड अडियन्स भन्ने हिसाबले नै वर्क हार्ड गरिरहेको हुन्छ क्या हामीले अब बिजु त एउटा कोरियोग्राफर हुनुहुन्छ, डान्सर हुनुहुन्छ, पर्फर्मर हुनुहुन्छ होइन, तर सुमी चाहिँ एउटा आर्टिस्ट हुनुहुन्थ्यो। विशेष गरी मलाई लाग्छ फिचर फिल्ममा फिचर हुने अनि फिल्म पनि गरिरहनु भएको छ। अब तपाईँ नायिका भनौँ न विशेष गरी, हजुर। अब यो डान्सिङ स्टारको टाइटल जित्नु भएको छ, यो डान्सलाई चाहिँ कसरी अगाडि बढाएर लानुहुन्छ तपाईँले? डान्स यस्तो मेरो लागि त डान्स यो डान्सिङ विथ द स्टार्समा आउनु अगाडि पनि डान्स यस्तो एउटा फर्म थियो जसले चाहिँ मलाई एकदम ह्याप्पी फिल गराउँछ कि इट इज अ फर्म अफ थेरापी भन्छु क्या म जहिले पनि। बिकज मलाई दुःखी फिल हुँदा पनि अथवा एकदम खुसी फिल हुँदाखेरि पनि डान्सबाट एक्सप्रेस गर्न चाहिँ म जहिले पनि गरिरहेको हुन्थेँ कि, चाहे त्यो आएर होस् चाहे त्यो नआएर होस्। सो त्यो कारणले डान्स अनि फेरि फर एन एक्टर डान्स होस्, फिटनेसको कुरा होस्, मार्सल आर्टै किन नहोस्, एक्टिङै होस् होइन, हरेक कुराहरू चाहिँ जोडिएको हुन्छ कि बिकज डान्स पनि एउटा फर्म अफ एक्सप्रेसन हो नि त। सो मलाई लाग्छ मलाई त अझै राम्रो भएको छ जस्तो लाग्छ र डान्सिङ विथ द स्टार्सको स्टेजलाई मैले थ्याङ्क यू भन्नुपर्छ र विजुलाई थ्याङ्क यू भन्नुपर्छ बिकज यो आइसकेपछि नै मैले डिफ्रेन्ट फर्म्सहरू सिकेँ, धेरै कुराहरूको नलेज भयो अनि नलेज इज पावर। सो तर डान्सलाई कसरी अगाडि बढाउँछ एउटा त्यो त अब त्यही त अब जस्तो मेरो आउने म्युजिक भिडियोहरूमा मलाई हेल्प हुन्छ, प्लस म यो डान्सलाई चाहिँ मलाई चाहिँ के भने अब हिजो जस्तो कन्टेम्पोरेरी फर्म फर्स्ट टाइम सिकेको है, एक्रोब्याटिक्सहरू सबै फर्स्ट टाइम सिकेको, अब यो कुराहरूलाई मलाई नेक्स्ट लेभल लिएर जानु छ क्या। सो मैले के सोचेँ भने जस्तो डान्सिङ विथ द स्टार्सको स्टेजमा त 5% न मैले सिक्ने मौका पाएँ यत्रो सर्ट टाइममा, अब त मेरो अल माई लाइफ छ, यो फर्म त अझै कति लग्न सक्छु होला भन्ने चाहिँ मलाई छ कि। धेरै छैन कि 5 साल चाहिँ बिहे गर्छु 5 साल पनि 1-2 सालमा हुनु पर्छ। होइन 5 साल सुन न 5 सालमै बिहा सुन न 5 सालमै बिहा गरे पनि 10 सालमै बिहा गरे भने पनि आई क्यान स्टिल लर्न हाउ टु डान्स बिकज प्रशान्त सर यो त हो सबजना। अनि तिमी पनि नबिर्सिने के भनेको मैले के भनेको शादी गर्छ र डान्स गर्न त्यसो भए त तिमी चाहिँ बिहा गरेर 2 जना बच्चाको बाउ भएर पनि यहाँ आइराछौ त सिकाउन, अनि कहाँबाट हुन्छ हो बच्चाको आमा यो होइन यो बच्चाको आमा यो सो होइन सो त्यो बच्चाको आमा यही हो नि। सो बेसिकली बच्चा चाहिँ खोइ त यहाँ अब 2टा ट्रफी छ नि त्यही त बच्चा है, एक यसले लिएको छ एक मलाई दिएको छ कि होइन होइन। सो जस डान्स भन्ने चाहिँ फर्म तपाईँलाई लाइफ लङै काम लाग्ने कुरा हो होइन। सो बिजु होइन सो म सिक्छु के हुँदैछ यहाँ यो बिहेको कुरा अब त्यही उसलाई नै सोध्नु उसको खै के भइरहेछ। तिम्रो त मेरो बिहा भएन, मेरो बिहेको कुरा त मुम्बईमै बिहा गरेर आएको हुन्छ नि। अब भनौँ न अब के छ यसको हस्बेन्डसँग त्यही अब डिस्कसन गरेर अब सुमीलाई के अपनाउने कि त्यस्तो क्रममा छौँ। उसको अब डिभोर्स गराएर मै अब सँगै जोडी सबैले जनताले मन पराइसकेपछि किन सँगै बस्ने भनेर विचार चलिरहेछ। त्यो त ठिक छ तर फेरि तिमी मुम्बईको वाइफलाई के भन्छौ भने क्या मलाई अरू म कहाँ सौता बन्न आउने त भने क्या मन दुखाउनु हुँदैन क्या अरूको बिजु। दाइ वाइफ छैन भनेर यति जलेसी छ है, वाइफ भएर कति जल्छ क्या यो इन द फ्युचर मेरो गर्लफ्रेन्ड भयो भने या वाइफ भयो भने कति जल्छ क्या केटी। अहिले चाहिँ कोही छैन र कोही छैन त्यही भनेर ल हेर्नु कस्तो फटा छ है यो मान्छे यस्तो फटा छ त। अनि त्यही त बिजु यो जति पनि आज सबलाई त भन्देऊ तिमी सिंगल हो कि होइन? म सिंगल हो, तिमी भन्दियो त ल भरस तिमी हो कि नि सिंगल? नेक्स्ट क्वेसन देखा त्यही त अब बिजुको त यत्रो धेरै फलोवर्स हुनु भएको छ, त्यही भने यति राम्रो हुनुहुन्छ, कसैले चाहनु पनि हुन्छ होला, धेरै नै छ नि, चाहन्छन् माया गर्छन्, त्यसको लागि थ्याङ्क यू सो मच। अहिले हामीले त्यो अहिले डान्सिङ स्टारमा फोकस गरौँ, इन्टरभ्यूमा फोकस गरौँ अनि मैले आफ्नो करियरमा फोकस गरौँ, त्यही राम्रो हुन्छ। यस इन्टरभ्यूमै फोकस गरौँ, म आफ्नो करियरमा फोकस गर्छु, त्यो राम्रो हुन्छ दाइ। त्यो अब माया भनेको माया प्रेम भनेको होइन दाइ, भइरहन्छ हजुरलाई पनि थाहा छ माया प्रेम भनेको भनेर हुन्छ एकचोटि मात्रै पनि डायलग नमार के होइन त्यस्तो हो। मैले भनेको भनेर हुन्न के, मन पर्यो भने भोलि पनि मन पर्न सक्छ, अहिले पनि मन पर्न सक्छ। अहिले मन परेको दाइ धेरै नै मान्छे छ, 3-4 जना त होइन धेरै नै मान्छे छन् जसले मलाई मन पराउँछ, मैले उसलाई मन पराउँछ। त्यही हो कुरा गर्नमा त अब बिजुलाई सिकाएर पठाएको यो कुरा मलाई मेरो गुरु साक्षात् गुरु श्री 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 श्री
श्री के भन्छन् उत्सव रसाइली म कान्छामा जान्छु यो सबै कुरा मेरो गुरु श्री म नेपाल आइसकेपछि उनको साथ घुम्थेँ। मेरो गुरुको नाम हो श्री उत्सव रसाइली। उनीहरूले नि यो सब मलाई टेक्निक सिकाएको सबै। तर अब बिजु चाहिँ किनभने नेपाल आएर टक्क काम गर्न थालिसके पछाडि हामी एउटा के भन्छ सहकारी दाइ भाइको माया धेरै छ, त्योसँग हेर्नु सक्छ हजुरले। तर बिजु चाहिँ एकदम राम्रो मन भएको मान्छे, विशेष गरी एकदम करियर फोकस्ड मान्छे हो। यसलाई चाहिँ एकदम निरन्तरता दिनु होला। थ्याङ्क यू सो मच दाइ। म दिन्छु कि पुरा फोकस गरेरै जान्छु कि त्यही त यसको फोकस किन बिग्रेको छ बाहिर आएको चाहिँ भित्र हालौँ बिचारा यसको फोकस त हजुरतिरै गइरहेछ। यता तिमीतिर यता के हो बिजु यता यतैतिर गइरहेछ त अहिले। यो फोकस तिम्रो हो कि होइन यो के तिम्रो फोकस हो यो। अब त छोडिदियो के मलाई डान्सिङ के अब जियो कि आफ्नो लाइफ सुबह शाम बिजु लगभग त 9-10 महिना 7 मन्थ होइन त्यो त उसमा हो आई थिङ्क 8 months 8.5 months त भयो होला मैले उसले चिनेको चाहिँ के। सो त्यही दिन भनेपछि दुईजना बिच अब जस्तो कहिले काहीँ काम गर्दाखेरि एकदम माया पनि भयो होला, कहिले काहीँ झगडाको कुरा गर्नु न। माया भन्दा पनि माया त अहिले बढ्दैछ। डान्सिङ त ट्रुली माया त थियो यस्तो छ कि त्यो बेला प्रेसरमा पहिलाको तिमी भन म पछिको भन्छु कि ल पहिला तिमी झगडाको भन म मायाको भनिदिन्छु। अहिले बिजुलाई माया नै पहिला झगडा पछि झगडा भन्नु नि। इन्टरभ्यू उहाँले लिइरह तिमीले लिइरह हो उहाँलाई लेट हिम आस्क नो के सोध्ने हो ल सोध्नु न। झगडाको कुरा झगडा त उसको र मेरो त कतिचोटि भयो होला भन्ने कुराको केही हिसाब किताबै छैन होइन। एकदम सिरियस नै सिरियस पनि भएछ दाइ, सिरियस भएछ लेकिन 15 मिनटको लागि एकदम सिरियस के खतरा मतलब कहिले जिन्दगीमा मुख नहेर्ने जस्तो 15 मिनट त्यस्तो झगडा गर्ने एकदम अरे दाइ एकदम जस्ट त्यो दौरानमा चाहिँ झगडा परिरहन्थ्यो हाम्रो। अनि फेरि कसरी मिल्नुहुन्थ्यो? त्यही हो नि दाइ, झगडा भयो गर्दैन गर्दा ब्याग लियो ऊ आफ्नो ठाउँ गयो म आफ्नो ठाउँ 15 मिनट पछि आयो काँच मिररको सामने नाच्यो गर्ने खतम। अनि माया लेकिन दाइ त्यसपछि त्यो जति पनि मनमुटाव भयो त्यो जति पनि भनौँ न झगडा या जति पनि चित्त दुखेको छ एक अर्काको डान्सिङ स्टार सिद्धेपछि कहीँ न कहीँ त्यो नेक्स्ट डेबाटै नै मतलब भन्छ नि एकदम माया बढिरहेको थियो कि एकदम मिस भइरहेछ अर्कालाई डान्सिङ। म मेसेज देखाउँछु कस्तो भयो भने अब जस्तो त्यो बेलामा झगडा पर्दाखेरिको कति धेरै मोमेन्टहरू फोनमा खिचा हुन्छ के हुन्छ अनि डान्सिङ विथ द स्टार्स यत्रो महिना नाचिसकेपछि भोलिपल्ट बिहानदेखि के नपुग्या जस्तो हुन्छ नि त, खाली फिल हुन्छ नि यत्रो घन्टा नाच्यो। अनि के हालिदिएको छ त यो रेकर्डिङको टाइममा छैन के हालेको छ के केटीले यस्तो फनी मोमेन्टहरू हुन्थ्यो मैले क्याप्चर गरेर राख्थेँ क्या। अनि त्यही मोमेन्टहरू मैले अनि यतिकै मेरो स्टोरीमा हाल्दाखेरि अनि उसलाई पनि यस्तो भएको थियो भन्ने त्यो भएर मलाई एकदम मिस गर्ने चाहिँ भएको हो। कहिले खिचेको के दाइ एकदम के खिचेको रहेछ के बारे छ धेरै कुरा छ नि दाइ भएको त। तर जस जे कुरामा हाम्रो झगडा पर्थ्यो त्यही कुरा अहिले मिस हुन्छ। यसको अर्थ के भन्दाखेरि एकदमै प्योर सम्बन्ध माया नै माया छ मेरो ठाउँमा। अब यति धेरै तपाईँ दुईजनाको सहकार्य भएर एउटा रियालिटी सोको विजेता पनि बन्नु भएको छ। भोलिको दिनमा तपाईँ दुईजनाको सहकार्य चाहिँ कस्तो हुन्छ? केही नयाँ तत्कालै सोच्नु भएको छ कि? तिमी भन्ने कि म भन्ने? हजुर भन्नु न। होइन अब उसको र मेरो त आई थिङ्क धेरै अडियन्सले उसलाई र मलाई मन पनि पराएको छ। त्यो कारणले गर्दाखेरि पनि वी हेभ टु वर्क होइन। त्यो बाहेक पनि हामीले के थियो भने हामी यो डान्सिङ द स्टार्स नजिते पनि वी सुड वर्क भन्ने चाहिँ हामीलाई पहिलादेखि नै थियो क्या। सो अब यही नै हुन्छ भनेर त भन्न सकिन्न, तर राम्रै कामहरू गर्नुपर्छ बिजु र मैले सँगै होइन त गरौँला। जीवनमा अरू केही सोच्नु त्यस्तो त छ नि। अब उसको र मेरो हामीले भर्खरै भने जस्तो यो मान्छेहरूको त्यो रिलेसनसिप लभी डभी रिलेसनसिप भन्दा धेरै माथिको रिलेसनसिप हो जस्तो लाग्छ। उसको र मेरो एकदम प्योर एकअर्कालाई राम्रो होस् भन्ने सोच्ने होइन, अनि एकअर्काको प्रगतिमा नजल्ने, एकअर्कालाई जिस्काइरहने होइन, मुखले भनिरहनु नपर्ने तर माया छ क्या हाम्रो। माया छ। उसको गर्लफ्रेन्ड भए उसको बॉयफ्रेन्ड भए पनि नजल्ने, मेरो गर्लफ्रेन्ड भए पनि यो नजल्ने के त्यस्तो बन्डिङ पनि सँगै पनि बस्ने। ओके। र गर्लफ्रेन्ड बोयफ्रेन्ड एकअर्कालाई भेटाउनु भएको छ कि छैन? अब बनाउने फेरि भेटाउने चाँडै नै है। सुनिले 6 महिना त साथमै थिएँ, 6 महिनासम्म त हेरेन
अब लेट्स सी अब आज भन्दैछ के त जान्छु भनेर के भन्छ पार्टीमा जान्छु भनेको मलाई छोडेर एक्लै पार्टीमा तिमी चाहिँ पोखरा घुमेर आउनु हुने म त कामको लागि पोखरामा घुमेर आउँछ लाइभ बसिरहेछ हजुर थ्याङ्क यू भन्दै अरे लाइभ काम गर्नु पर्यो कि परेन भन्नु त जब पेन्डिङ काम छ अनि म पनि त काम गर्नु पर्यो नि बिचु भर्खरै 5 बजेपछि भर्खरै मैले के भनेको भने भर्खरै हामीले के भनेको भने हामी एकअर्काको प्रगतिसँग नजल्ने भने जल्ने होइन प्रगति भने 2 सेकेन्ड पछि प्रगतिसँग कहाँ जलेको दाइ ल भन्नु त प्रगतिसँग नजलेको छैन नि को प्रगति उही भनेको प्रगतिसम्म होइन कि प्रकाशसम्म जलेको के को प्रकाश जो तिम्रो लाइफमा चाहिँ प्रकाश हालिरहेछ दृष्टिकोण हालिरहेछ तिम्रो लाइफमा प्रकाशित भइरहेछ तिम्रो चमक दिइरहेछ तिमीलाई लाइट जसरी त्यो प्रकाश ओके त्यो प्रकाश पनि कुनै दिन होला र सुमीको लागि कस्तो खालको प्रकाश अब यता प्रगति भनेपछि प्रकाश कस्तो खालको हुनुपर्छ र मेरो ख्याल चाहिँ नपाओस् कि मैले त श्राप दिन्छु उसलाई जिन्दगीमा केटा नपाओस् मेरै पछि रहोस् यो शराबी छ कि मलाई म यो खालि नराम्रो चाहन्छु यसको लाइफमा यसको लाइफमा कहिले पनि केटा नआओस् मलाई मात्रै हेरिरहोस् के लास्टमा म यसरी 40 वर्षको भइसकेपछि यसरी सिना लिएर आउँ सुमी म छु म यो भार लिन सक्छु यो शराब दिन चाहन्छु यो लाइफमा एकै चीज म नराम्रो भन्नु चाहन्छु यसको लागि हैन तर म चाहिँ ठ्याक्कै अपोजिट उसलाई चाहिँ एकदम राम्रो होस् भन्ने चाहन्छु हैन नै राम्रो भनेको छु मैले है केटाको मामलामा भनेको चाहिँ केटाको मामलामा भनेको केटास नपाओस् के केटामा बाँकी त जिन्दगीमा सब कुछ पाओस् भन्छ न नेपालको प्रधानमन्त्री बनोस् मैले आशीर्वाद दिएँ यसमा बाँकी त केटा नपाओस् के अब प्रधानमन्त्री भएपछि त अब केटै त चाहिँदैन होला हैन अब एकदम बिजी भइन्छ केटी चाहिन्छ कस्तो कुरा केटा म 40 वर्ष भइसक्यो म लिन्छु म यो दर्द म लिन चाहन्छु म लिन्छु 40 वर्ष भन्दा अगाडि चाहिँ जोसँग जे गरे पनि भयो भएन त्यही त शराबी दिएको दाइ कतै हुन्छ कोहीसँगै हुन्न नि त्यसपछि थाके हारेको हुन्छ बसेको हुन्छ अब कसैले हेर्ने पनि हेर्दैन त्यही बेला त्यो हो नि साँचो माया भनेपछि बिजुको मनमा चाहिँ माया छ है सुमी प्रति तर म चाहिँ अब म पनि केही भन्न चाहन्छु हैन तर म चाहिँ बिजुको लाइफमा चाहिँ आओस् हैन म जस्तै मान्छे आओस् जसले चाहिँ उसलाई एकदमै माया गरोस् सपोर्ट गरोस् अनि उसको प्रगतिमा नजलोस् हैन अनि जे होस् त्यही हो आउनु म चाहिँ अब हेरौँ के कस्तो हुन्छ लाइफ इज ब्युटिफुल कदाकि सुमस तपाईँहरूको यो समकार्य अथवा 40 वर्षसम्म बिजी 40 कटेसी रमौला के 40 वर्षसम्म हेर्ने मात्रै हो कि हेर्नु हैन धेरै अब तिमी यसै भार उचाल्छु भनिहाल्यो अब 40 वर्षसम्म म एकदम रेडी भएर म टेन्सन छैन फिटनेस ट्रेनर सब कुराको समाधान छ के तिमी मैले सोचेको भन्छ मोटाउने मेरो गर्लफ्रेन्ड भयो भने बरु मोटाइदिने के अनि कसले नहेरोस् पछि बिहे गर्दा आफै पातलो गरिदिनुहोस् त्यो पछि हेर्छ नि त फेरि के भयो फेरि मोटाउन नहुने त्यो बेला त सँगै हात लिएर अब त्यो भन्छ नि त्यो लाइसेन्स लागिसकेको हुन्छ मेरो अब अर्को मोटाउने फेरि एक्सर्साइज नगरेर मोटाउने पनि हुन्छ त्यो हजुरलाई थाहा छ त्यो हजुरको एक्सपिरियन्स छ कि कसरी शादी नगरेर मोटाउने हजुरलाई थाहा छ कसरी मोटाउँछ त्यो त हजुरलाई नै थाहा छ मैले भनेको एक्सर्साइज गरेर पनि नदुख्ने त्यही भने कस्तो नेगेटिभ सोचायो भने के बिजु बी पोजिटिभ हेर्नु त कस्तो नेगेटिभ सोचायो पोजिटिभ सोच न धेरै नेगेटिभ भइरहेछ है प्रेग्नेन्सीको पिरियडमा अनि एक्सर्साइज गर्छौ त अनि तिम्रो ल भन फिटनेस ट्रेनर तिमी गर्न मिल्छ कि मिल्दैन ल भन ल राइट नाउ कुन एक्सर्साइज भन्नु त पहिला कस्तो कुन एक्सर्साइज भन्नु त कि लाइक फ्लेक्सिबिलिटीको हो कि स्ट्रेन्थिङको हो कि भन्नु न कुन एक्सर्साइज गर्नु दुईटाको कसरी एक्सर्साइज गर्ने त्यही त फ्लेक्सिबिलिटी गर्न मिल्छ कि मिल्दैन यो एकदमै हजुरले विवादित कुरा गर्नुभयो त्यसको लागि हजुरलाई जनता माफ गर्न सक्दैन एकदमै विवादित कुरा भयो त्यसलाई अब छोड्दिउँ हामी छौँ कार्यक्रमको अन्तिमतिर धेरै तर रमाइलो भइरहेछ उही भने नि रमाइलो गरे हामीले खासमा यो पनि तिमीतिरै
र थ्याङ्क यू सो मच। तपाईँहरू विशेष गरी यति धेरै इन्टरटेनिङ हुनुहुन्छ अनि मेहनती पनि हुनुहुन्छ। अझै जीवनमा मलाई लाग्छ धेरै मेहनत गर्नु बाँकी छ, धेरै सोजहरूको विजेता बन्न बाँकी छ। थ्याङ्क यू सो मच। तपाईँहरूको भविष्य एकदम उज्जवल रहोस्, उत्सव रहोस्, रमाइलो रहोस् भन्दै अहिले चाहिँ तपाईँहरूलाई एकदम धेरैभन्दा धेरै भोट गरेर जिताउने र तपाईँहरूलाई माया गर्ने, सल्लाह सुझाव दिने दर्शक श्रोताहरू, शुभचिन्तक, आफन्त परिवारहरूलाई के भन्न चाहनुहुन्छ? छोटो मिठो सन्देश के छ? ओके, छोटो रे अनि मिठो रे, म बोल्छु त्यसो भए। तिमी त धेरै लामो टाउको झुकाउनु भइसक्यो। यसभन्दा के छ, हामीलाई बोल्ने धेरै छैन होइन, बस्दै तली बसे हामी फेरि। किनकि दाइ जति पनि भने हाम्रो थ्याङ्क्स भन्नु पऱ्यो भने जति पनि भने सानो हुन्छ कि, त्यही भएर हात जोडेर धन्यवाद। एकदमै मनदेखि नै एप्रिसिएट गर्छौँ हामीले तपाईँहरूको यो जेस्चर। जसरी नचिनेको कति डिफ्रेन्ट ठाउँबाट मान्छेहरूले यस्तो कोरोनाको टाइममा हामीलाई होइन धेरै थोरै पैसा हालेर भोट गरिदिनु भयो, त्यसलाई हामीले एकदमै थ्याङ्क यू भन्नुपर्छ। अनि त्यो कारणले गर्दाखेरि अनि हजुरहरूको यो सपोर्ट बिना चाहिँ हामी चाहिँ कहिले पनि डान्सिङ विथ द स्टार्स हुन सक्थेनौँ। त्यो कारणले गर्दाखेरि एकदमै मनदेखि धन्यवाद। थ्याङ्क यू सो मच। थ्याङ्क यू सो मच। र जाँदा जाँदै तपाईँहरू डान्सिङ विथ द स्टार्स इन नेपालको विजेता भन्नुभएको छ है, धेरैजना स्टार्सहरूबाट। र तपाईँहरूले बसी गर्न मिल्ने एउटा स्टेप पनि तपाईँहरूको एकदम शुभचिन्ता गर्नु। बसी के गर्नु स्टेप डान्सिङ बसिराख अब मैले धेरै कोरियोग्राफिङ भयो सुमीले कोरियोग्राफिङ यो पनि हुनुपर्छ है, हुनु पर्यो नि, अब हुनु पर्यो नि। मलाई त आउँदैन, म त एकदम राम्रो फलोवर हो, यसमा मलाई कोरियोग्राफी आउँदैन। ल तिमी सिकाऊ। बसी ओके। अब यस्तो चाहिँ नगरौ नि फेरि अलिकति। गर के हो यो डान्स? भयो दाइ। Thank you so much. Bye bye. Thank you so much.